हरे कृष्णा, नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ न्यानो अभिवादन। आज हामीले यहाँ चाहिँ ओइली स्किनको जुन डे फेस प्याक छ, सरी नाइट फेस प्याक, यसलाई बनाइरहेका छौँ। यो नाइट फेस प्याक छ, यो चाहिँ हामीले जस्तै अब हिबिकस पाउडर होइन, गन्ती फुल, जेठी मधु, बेसार, रातो माटो, चामल, सुपारी, हजुरको धेरै चिजहरू जस्तै अब स्टार छ, दालचिनी छ, जाइदानो, निम, तुलसी, ग्रिन टी, कपुर लगायतका सामग्रीहरू मिक्स गरेर हामीले बनाएका हुन्छौँ। र यो चाहिँ हजुरको स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ, जसको एकदम धेरै चिल्लो छाला हुन्छ, डन्डी फोरहरू हुन्छ, यो एलोभेरा जेलसँग मिसाएर यहाँ यसरी लेखिदिएको हुन्छ हामीले होइन। र यो फेस प्याक हामी बनाउँदैछौँ, स्टाफहरू पनि छैनन्, झापामा एकदम धेरै पानी परिरहेछ है, यहाँ चाहिँ एकदम धेरै हामी स्टोरमा छौँ, यहाँ स्टोर भनेको यस्तै हुन्छ होइन, गजाङगुजुङ भइ नै हाल्छ, र एकदम धेरै पानी परिरहेको छ। अनि तपाईँहरूकोतिर के कस्तो छ होइन, यहाँ त हेर्नुहोस् न बाहिर एकदम मैले देखाउँछु, एकदम पानी परिरहेछ, अफिस पनि यत्तिकै छ, र प्रभुजीले यहाँ पुरा मिलाउँदै हुनुहुन्छ। आज नाइट प्याकको बारेमा म अलिकति उहाँसँग सोध्दैछु, के राख्नु भएको तपाईँले? यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार। ओके, के राख्नु हुँदैछ तपाईँ? के को ओइली स्किनको लागि, यता हेरेर बोल्दा नै हुन्छ त एकछिन। ओके, यसले चाहिँ जस्तै यो चाहिँ के को लागि प्रयोग हुन्छ? यो एक्चुअली यो डन्डी फोरको लागि हो, र चायापोत हो, भएको दागहरूदेखि लिएर अनुहारलाई चाहिँ अलिक सफा देखिने, लेडिजहरूलाई अनुहार चाहिँ एकदम राम्रो बनाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले यति मेहनत गरेर बनाइराखेका छौँ। ओके, तपाईँहरूकै लागि के मिक्स भएको हुन्छ यसमा चाहिँ? नर्मली धेरै 25 आइटमहरू हुन्छ यसमा चाहिँ, आइटमहरू हुन्छ होइन, यो आइटमहरू चाहिँ नर्मली यसमा अब सुपारी पनि हामीले युज गरेको हुन्छ, यसमा चाहिँ मधुहरू हुन्छ, चन्दनहरू हुन्छ, लगायत 25 जडीबुटीहरू मिक्स गरेर बनाएको हुन्छ। यो चाहिँ तपाईँको स्पेसल बेलुका लगाउने हो होइन, चिल्लो छालाको लागि, र यो चाहिँ हामीले एलोभेरा जेलसँग प्राय युज गर्छौँ। ओके, थ्याङ्क यू सो मच। नर्मली हामीले यो नाइट फेस प्याकको बारेमा थोरै इन्फर्मेसन दिइरहेछौँ, र चाहिँ म अलिकति हजुरलाई जानकारी दिन चाहन्छु। यो चाहिँ नर्मली हामीले दुईवटा यसरी ओइल स्किनको लागि डे फेस प्याक बनाएको हुन्छौँ, त्यस्तै गरेर यो ओइल स्किनको लागि नाइट फेस प्याक बनाएको हुन्छौँ। साथसाथमा चाहिँ यो दुईवटा डे प्याक, दुईवटा नाइट प्याक, दुईवटा जेल, दुईवटा एउटा मोइस्चराइजिङ, एउटा नाइट क्रिम गरेर हामी दिन्छौँ। नर्मली यो चाहिँ सुपारीको धुलो रहेको छ यहाँ है, सुपारीको धुलो, अनि हामीले ओइल स्किनलाई चाहिँ यो सनस्क्रिमहरू प्रोभाइड गरिरहेका हुन्छौँ, ड्राई स्किनलाई रेज टपहरू, अब स्किन टाइप अनुसारको सनस्क्रिमहरू जस्तै साह्रो छ होइन, त्यही अनुसार प्रोभाइड गरिरहेका हुन्छौँ। र नर्मली हामीसँग भएको भनेको डे प्याक, नाइट प्याक, ग्यास्ट्रिकको लागि सेट रहेको छ, त्यस्तै गरेर ओइली स्किनको डे प्याक, नाइट प्याक भयो, सेट भयो, ड्राई स्किनको लागि डे प्याक, नाइट प्याकको सेट भयो, त्यस्तै गरेर रिङ्कलको लागि डे प्याक, नाइट प्याकको सेट, अनि हेयर ओइल र हेयर प्याकको सेट छ 2800। र नर्मली यो चाहिँ हामीले जेलहरूसँग यसरी नै सेट बनाएर यहाँलाई प्रोभाइड गर्दै आएका छौँ। नर्मली छोटो मिठो मात्रै मैले इन्फर्मेसन गराउन चाहेँ, आज धेरै बोल्न चाहिँ होइन, हामी यतिकै यहाँ एकदम धेरै पानी परेको मौसम छ, सो थोरै मैले यहाँलाई इन्फर्म मात्रै गराउन चाहेको थिएँ। एकदम पानी परेर भर्खर रहेको छ यहाँ चाहिँ, एकदम चिसो हिलो हिलोको मौसम छ है, र यहाँ चाहिँ हाम्रो बाहिर रहेको छ। ओके, यस यहाँ कस्टमरहरू आइरहनु भएको छ, एकदम चिसो चिसो कुल कुल मौसम छ है, यहाँ चाहिँ बाहिरको इन्भाइरोमेन्ट थोरै मैले देखाउन चाहेँ। यहाँ हाम्रो चाहिँ गाउँ गाउँमै घर पर्छ, गाउँमा त गाउँ होइन, 100 मिटर जतिभित्र पर्छ, तर रिल्याक्स यहाँ बस्नलाई हरियाली नर्मल छ है। र मैले यो हजुरलाई थोरै इन्फर्मेसन गराउन चाहेको थिएँ ब्यागको बारेमा र हाम्रो प्रडक्टहरूको बारेमा, र एकजना कस्टमरसँगको रिभ्यू पनि म तपाईँलाई ब्यागमा प्रस्तुत गर्दैछु, हजुरले हेर्न सक्नुहुन्छ उहाँसँगको कन्भर्सेसन पनि। सो मैले यहाँलाई यो इन्फर्मेसन का साथ साथमा चाहिँ उहाँसँगको रिभ्यू पनि प्रस्तुत गर्नेछु। एक्चुली यहाँहरूलाई हाम्रो प्रडक्टहरू के कस्तो लागिरहेको छ, अब कतिले युज गरिरहनु भएको छ, जस्तो भइरहेको छ त्यस्तै कमेन्ट गरिदिनु होला, नो प्रब्लम, मलाई कुनै गुनासो हुँदैन। हजुरहरूलाई के कस्तो भएको छ, हजुरहरूको एन्सरको आधारमा पनि हामीले बोल्ने मौका पाउँछौँ होइन, र हजुरलाई जस्तो के कस्तो भइरहेछ यसको बारेमा हजुरले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। र चाहिँ नर्मल्ली
100 मा 95 जनाको राम्रो भएको छ 5% को सोचेको जस्तो रिजल्ट आएको छैन मात्र 5% को है उहाँले सोचे जस्तो अथवा हामीले सोचे जस्तो रिजल्ट आएको छैन हर्बल टी चाहिँ कोरोनाको लागि एकदम स्पेसल है यो पनि लिन सक्नुहुन्छ यो चाहिँ हाम्रो यहीँ काटेको यो चाहिँ खागोको मह छ त्यस्तै गरेर जङ्गली मह छ आलसहरू बेसारहरू नर्मली अर्ग्यानिक चिजहरू छ हाम्रो मिनीम्याट खोल्ने सानो ड्रिम छ अब यो कोरोना साथसाथमा आर्थिक अवस्था सबै कुराले मिल्नु पऱ्यो नि त होइन त्यो भइरहेछ एनिवे थ्याङ्क यू सो मच थोरै अपडेट गराउन चाहेको थिएँ मैले यहाँलाई म कमेन्टमा लेख्दिन हुन अनुरोध गर्न चाहन्छु कस्तो भइरहेछ खुलस्त प्लिज खुलेर लेखिदिनु होला है हरे कृष्ण साथमा मैले एकजनाको रिभ्यू पनि यहाँलाई प्रस्तुत गर्नेछु हेर्नु होला नमस्ते नमस्ते हजुरको नाम भनिदिनु न मेरो रमिता कटवाल रमिता कटवाल मैले अस्ति पनि हजुरलाई कल गराएको थिएँ रिसिभ भएको थिएन अहिले हजुरले कल ब्याक गर्नुभयो मलाई र मैले चाहिँ तपाईँलाई अलिकति अनलाइन जोड्ने भन्नु अस्ति हजुरलाई मैले गर्थेँ बेलुका 8 बजीतिर आएको थिएँ फेरि राति हुँदा के गर्ने भनेर नगरेको ए हजुर ठिक छ रमिताजी हजुरलाई मैले अलिकति अनलाइन जोड्ने कोसिस गरिरहेको छु कहाँबाट हुनुहुन्छ हजुर काठमाडौँ कलङ्कीबाट हजुर हाम्रो ग्राहक हुनुहुन्छ है कति सेट यहाँले लेप प्रयोग गर्नुभएको छ अलिकति यसको बारेमा जानकारी गराइदिउँ न रमिताजी मैले एक सेट लगाइसकेर अर्को सेट भर्खर थालेको मात्रै छ ए एक सेट लगाइसक्नु भयो अनि अर्को सेट चाहिँ भर्खर हजुरले मगाउनु भएको थियो हिजो अस्ति भर्खर मगाउनु भयो होला है भर्खर मगाएको एक दुई दिन भयो लगाएको ए के समस्या हो रमिताजी हजुरको मेरो चाहिँ अब पहिला अलिअलि पोतोहरू थियो त्यस पछाडि अनि त्यो मेला केयर लगाइरहेको थिएँ हजुर हजुर त्यस पछाडि त्यो मेला केयरले एकदम अनुहार कस्तो बनायो कि पातलो छाला रङ अनुहारभरि अनि अब त झन् रातो रातो घाममा हिँड्न पनि नहुने हजुर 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 त्यो भइसकेपछि हजुरले त्यो सब छोड्नु भयो कति वर्ष भयो हजुरलाई पोतो आएको मलाई पोतो आएको त पहिला पहिला अलिअलि आएको थियो त्यस पछाडि यो मेला गएर लगाएर छोडेँ फेरि आयो हजुर कति वर्ष लगाउनु भयो बाहिरको त्यो मेला केयरहरू औषधिहरू डक्टरको ट्रिटमेन्ट गर्नुभयो कि भएन डक्टरलाई एकचोटि सोधेको थिएँ अनि छालाको डक्टरले देखाउनुपर्छ भन्नुभयो त्यहाँदेखि मैले वर्षै गर्ने जाँदै गएन लगाइरहेँ ए हजुर 5-6 वर्ष बाहिरको औषधि युज गर्नुभयो स्किन सबै ड्यामेज भयो समग्रमा भन्नुपर्दा अनि हजुरले हाम्रो बारेमा थाहा पाउनु भयो युट्युबबाट थाहा पाउनु भयो मैले हजुरको पहिल्यैदेखि हेरिरहन्थेँ हेर्न चाहिँ अनि यो मेला केयरहरूको चाहिँ हो कि होइन भन्ने जस्तो लाग्थ्यो अनि हेरिरहन्थेँ अनि म रोनी कहाँ हो भन्ने मलाई थाहै भएन हजुरको नम्बर पनि त्यो उसमा पहिला त राखेको यादै भएन बिफोरको लकडाउनमा मैले हजुरको नम्बर राखेको युट्युबमा देखेपछि त्यो नम्बर टिक्दै राखेको थिएँ हजुर फोन गर्न चाहिँ फोनै गरेन कहाँ हो भन्ने भयो ठिक छ रमिताजी हजुरले एक सेट औषधि लगाउनु भयो एक सेट लगाउँदाखेरि हजुरले कति पर्सेन्ट रिजल्ट पाउनुभयो अब अलिकति त्यतातिर जाउँ मेरो त एक सेट होइन आधी सेट लगाउँदै पुरा कस्तो क्लियर जस्तै भइसकेको थियो अनि अलिअलि त्यो कोरोना आएपछि बिरामी भयो त्यस पछाडि त्यो दिनदिनै बाफ लिनु पर्यो ओके बाफले त धेरै असर गर्छ बाफ त लिनै हुँदैन अनि त्यो ज्वरो आएर एकदम गाह्रो भाँचेर अनि त्यो बाँस लिनुपर्छ भनेर बाँसले थियो फेरि आयो कि त्यो आधी लगाइसकेपछि अनि त्यहाँदेखि फेरि आयो अनि फेरि लगाएर त्यहाँदेखि फेरि अहिले त धेरै गइसक्यो हजुर नर्मली हजुरले काउन्ट नाकामा अलिकति मात्रै छ हजुरले काउन्टिङ गर्नुपर्दा हामीलाई कति 90% भन्नुभएको थियो होला हो हजुर कति 80-90 कति पर्सेन्ट जति गएको थियो भन्नुभएको थियो हजुरले 80% जस्तो भइसक्यो होला त्यही नाकमा छ अनि अलिअलि त्यो ऊ मात्रै छ नत्र त त्यस्तो छैन ओके समग्रमा खुसी हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ रमिताजी ए कति खुसी पर्छ नि म त अब काहीँ केही पनि लगाउँदिन जस्तो लाग्छ त्यो रौँहरू कति थियो अनुहारमा त्यो पनि सबै गइसक्यो हजुरले भन्दै हुनुहुन्थ्यो मलाई साथी नि रौँ पनि त्यो दबाईको कारण आएको रौँहरू तपाईँको सबै झऱ्यो औषधिले भन्दै हुनुहुन्थ्यो होइन ओके ल रमिताजी धेरै धेरै धन्यवाद समय दिनुभयो हाम्रो लागि केही बोलिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद अनि हाम्रो लागि हाम्रो प्रडक्टहरूलाई विश्वास गरिदिनु भयो मगाएर लगाउनु भयो हजुरलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद
हजुरलाई पर्दैन निको भएपछि हजुरलाई पर्दैन एक सेट लिएर हजुरले चार पाँच महिना छ महिना हप्तामा दुईचोटि लगाउन सक्नुहुन्छ है निको भइसकेपछि कन्टिन्यू पर्दैन थ्याङ्क यू सो मच रमिताजी उहाँ हुनुहुन्थ्यो रमिताजी के थरी भनेर मैले फेरि बोल्दा बोल्दै बिर्सेँ कलङ्की काठमाडौँबाट उहाँले एक सेट ओ राधा यहाँ आइज न के पुरा हिरो नि भन्यो एक सेट औषधि के छ खबर छोरी मान्छे त्यो राम्रीबाट बुझेको हेर्नुहोस् त यो चस्मा लाउने केटी कस्तो छ केही बोल्नु छ भन्दैन केही सोध्नु छ भन्दैन सोध हरे कृष्ण तपाईँले एउटा मान्छेको उपायमा के बोल्न चाहनुहुन्छ भने नि तपाईँको हाम्रो सबै ठाउँबाट सबै आउँछ है तपाईँले एउटा ल ठिक छ त्यो के बोलेको कसैले बुझ्दैन थ्याङ्क यू सो मच हामीले रमिताजीसँग गफगाफ गऱ्यौँ र उहाँको कुरा यहाँले सुनिसक्नु भएको छ एक सेट लगभग पाँच वर्षदेखिको चायापोतो आफूमा आएको र पाँच वर्षको चायापोतो जुन समस्या थियो त्यो चाहिँ उहाँले छ वर्षसम्म लगातार बाहिरको मेडिसिन लगाउनु भएको एक सेट औषधिमा हाफ सेट लगाउँदाखेरि उहाँको पोतो सबै गएको तर फेरि उहाँलाई कोरोना भाइरस भएको अनि कोरोना भाइरस भएपछि स्किनमा बिहान बेलुको स्टिम लगाएको लगाइसकेपछि फेरि पोतो आएको अनि फेरि दोस्रो सेट मगाएको दोस्रो सेट मगाएपछि फेरि उहाँले लगाएको लगाइसकेपछि उहाँको अहिले 90% गएको थ्याङ्क यू सो मच आफ्नो ख्याल गर्नुहोला फेरि पनि यस्तै भिडियोहरू साथमा यहाँलाई उपलब्ध हुनुपर्ने भिडियोहरू हाम्रो प्रडक्टको बारेमा जानकारी सबै रहनेछ ब्युटिफुल लाइफमा आफ्नो ख्याल गर्नुहोस् हरे कृष्ण नमस्ते यहाँलाई थ्याङ्क यू सो मच नमस्कार हरे कृष्ण यहाँहरू सबैजनालाई धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु र धेरैजनाले मलाई हेल्थसँग रिलेटेड क्वेसनमा माइग्रेनको बारेमा सोध्नु भएको छ हाफ शिरको दुखाइ जसबाट म आफै पनि ग्रसित थिएँ पहिला है जुन चाहिँ मैले आफूलाई रिकभर गरेको छु अथवा मलाई चाहिँ यो निको भएको छ जुन आधा शिरको दुखाइ हुन्छ यो एकदमै जटिल समस्या हो धेरैजनाको प्रब्लम हुन्छ है ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्दैछौँ हामी स्टोरमा छौँ सो हेल्थसँग भिडियो प्रस्तुत गर्दैछौँ त्यही भएर मैले स्टोर मलाई भन्दा बेसी स्टोरतिरै फोकस गरेको छु टाउको दुख्ने विविध कारणहरू हुन सक्छन् मुख्य कारणको पहिचान गरेर औषधि उपचार गरे चाँडै रोगबाट मुक्ति पाउन सकिन्छ अथवा आँखा दुख्यो भने पनि अब कहिलेकाहीँ एकदम धेरै आँखाको प्रब्लम भयो भने पनि टाउको दुख्छ होइन अब हजुरको धेरै कसैलाई एलर्जी हुन्छ घामहरूको एलर्जी गर्मीहरूको कारणले पनि टाउकोहरू दुख्ने हुन्छ अब कतिपयलाई ब्रेनसँग रिलेटेड प्रब्लमहरू भएको हुन्छ कसैलाई प्रेसर हाई हुँदा पनि टाउको दुख्छ कसैलाई प्रेसर लो हुँदा पनि टाउको दुख्छ विभिन्न किसिमका आफ्नो आफ्नै तरिकाको टाउको दुखाइ हुन्छ जस्तै हाई प्रेसरको समस्या छ भने अगाडि तालुमा दुख्ने हुन्छ अब लो प्रेसरको समस्या छ भने ब्याकमा होइन घाँटीदेखि अलिकति माथिको टाउकोहरू एकदम दुख्ने हुन्छ अब घामहरूको कारण तनावहरूको कारण विभिन्न नर्मल कारणहरूले टाउको दुखेको छ भने पुरा शिरमा चाहिँ इरिटेसन भएर दिक्क लागे जस्तो भएर टाउको दुख्छ अब कसैको आँखाको कारणले आँखाको दानासँग टाउको एकदमै ज्यादा पीडा हुन्छ भोमिटिङ नै आउने हुन्छ होइन र म चाहिँ आज स्पेसल कुरा गर्दैछु माइग्रेनको बारेमा आज संसारमा लाखौं मानिसहरू तीव्र टाउको दुखाइबाट पीडित छन् प्रचलित धेरै चिकित्सा पद्धतिहरूमा यस रोगको सन्तोषजनक उपचार नहुनु पनि यसको दुःखदायी पक्ष हो होइन प्राकृतिक विधि शिव प्राणायामको निरन्तर अभ्यासद्वारा कम समयमा नै रोगलाई जडबाट नष्ट गर्न सकिन्छ र आजको भिडियो तयार गर्नको लागि हामीलाई योगाचार्य हुनुहुन्छ माधव गोविन्द दास प्रभुजी उहाँसँगको उहाँको बुकमा आधारित भएर उहाँको बुकलाई पढेर उहाँको बुकमा आधारित भएर मैले हजुरलाई यो भिडियो प्रस्तुत गरिरहेको छु उहाँको बुक र मसँग पनि रिलेटेड प्रब्लम भएकोले म आफ्नो एक्सपिरियन्स पनि यहाँहरूसँग सेयरिङ गर्नेछु आजको भिडियोमा आजको भिडियो यहाँको लागि एकदमै फाइदाजनक हुनेछ यदि तपाईँ माइग्रेनबाट पीडित हुनुहुन्छ आधा शिरको दुखाइबाट पीडित हुनुहुन्छ भने र यसको उपचार छैन होइन एकदमै दुर्लभ छ मतलब उपचार पद्धति औषधि हारनीको हुने भन्ने यो छैन जब तपाईँलाई कुनै कारणै हुँदैन नि टाउको दुख्ने होइन अब तपाईँलाई के को कारणले
कारण पत्ता लगाइन टाउको दुख्ने आँखाको कारणले दुख्यो कि टाउको कारण प्रेसर हाईको कारण दुख्यो कि लोको कारण दुख्यो कि विभिन्न अरू रोगहरू कहीँ टाउकोमा ब्लडहरू जमेर पो दुख्यो कि नसाको प्रब्लमले दुख्यो कि यस्तै टेन्स हाडाकहरू पनि हुन्छ घाँटीहरूको नसाहरू जुन टेन्सहरू टेन्स हाडाक भनिन्छ होइन नसाहरू जस्तै खुम्च्यो भने पनि जस्तै घाँटीको नसाहरू खुम्चिँदा अथवा नसा च्याप्पिँदा अथवा हड्डी खिँदा अथवा ब्लक हुँदा जामहरू हुँदाखेरि नसा जामहरू हुँदाखेरि पनि तपाईँको माइग्रेन जस्तो आधा शिरको दुखाइ एकदमै धेरै हुने गर्छ जतातिरको प्रब्लम छ त्यतैतिरको टाउको दुखाइ हुन्छ होइन त्यसैले पत्ता लाउनु पर्यो नि त के कारणले दुखेको छ जब कारणहरू खोज्दै जाँदा कुनै पनि कारण पत्ता लाग्दैन तब के हुन्छ माइग्रेन हुन्छ है माइग्रेन भनेर त्यसलाई नाम दिइन्छ डक्टरहरूले कारण खोज्दै जाँदाखेरि जब के कारणले तपाईँको टाउको दुखिरहेछ त्यो पत्ता नपाएपछि माइग्रेनको संज्ञा दिइन्छ है आधा टाउको दुखाइ माइग्रेन भनिन्छ है यस प्रकारको दुखाइ आधा टाउकोमा मात्र सीमित हुन्छ नवयुवा अवस्था अथवा 14 देखि 22 वर्षको उमेरमा मुख्य गरेर नवयुवतीहरूमा मध्य आयुसम्म बोइजहरूमा भन्दा लेडिजहरूमा धेरै हुन्छ केही केही जेन साथीले मलाई फोन गरे यसको बारेमा धेरै सोध्नु भएको छ त्यो धेरैको प्रब्लम भएकोले यहाँहरूसँगै सेयर गरेँ मैले होइन 15 दिनमा अथवा महिनाको अन्त्यमा यस्तो दुखाइ हुने गर्छ टाउको दुखाइ जुन टाउको एक भागमा प्रारम्भ भएर आधा टाउकोसम्म अथवा कहिलेकाहीँ सम्पूर्ण टाउकोदेखि गर्दनसम्म पनि फैलिन्छ यो रोग वंशाणुगत पनि आउने गर्छ र विशेष गरेर महिलाहरूमा अधिक मात्रामा देखिएको छ सम्भवत हर्मोन्सको असमानता प्रजनन अङ्गमा आएको विकार छारे रोग हिस्टोरिया एवं पिसाबको कुनै रोगको कारण पनि हुन सक्छ अधिकतर महिलाहरूमा गर्भाशयमा पीडा हुनाले महिनावारी हुने केही दिन अगाडि अथवा रजोनिवृत्ति रगत रोकिने अवस्थामा पनि यो दुखाइले गाँझ्न सक्छ फेरि कसै कसैलाई भने केही विशेष वस्तु खानाले अथवा पिउनाले पनि यो पीडा सुरु हुन्छ त्यसैले तपाईँले घामबाट त अलिकति जोगिनै पर्यो आफूले प्रशस्त मात्रामा 5 लिटर पानी त पिउनै पर्यो है हामी कुरा गर्नेछौँ यसको बारेमा अन्य कारणमा पेटको ग्यास कब्जियत गर्दनको हड्डीमा आएको विकार अघि मैले भने उच्च एवं निम्न रक्तचाप रुगा बिग्रेर हुने पिनास कान एवं दाँतको दुखाइ टाउकोमा चोट लाग्नु अथवा ट्युमर मानसिक अशान्ति अधिक गर्मी चिसोबाट अकस्मात तातो स्थानमा आउनाले आँखाको कमजोरी दिमागमा अधिक काम औषधिको एलर्जी मस्तिष्कको रक्त नलीमा रगत सञ्चय हुनाले मस्तिष्कलाई पर्याप्त मात्रामा अक्सिजन प्राप्त नभएमा मूत्र रोग अपच आदिबाट पनि यस्तो प्रकारको टाउको दुख्ने गर्छ त्यसैले आफूले सबैभन्दा पहिला हजुरले आफूलाई के शरीरमा समस्या छ के कारणले भइरहेछ त्यसलाई पत्ता लगाउनु पर्यो लगातार टाउको दुख्ने कारण अम्लपित्त पनि हुन सक्छ ज्वरो अधिक श्रम रात्रिको जागरण आदि कारणबाट भएको टाउको दुखाइ समयको अन्तरालसँग आफै जाती हुन्छ शरीरमा चिल्लो पदार्थको कमीबाट पनि टाउको दुख्न सक्छ यस्तो अवस्थामा दुध मक्खन घिउ आदि सेवन गर्नाले जाती हुन्छ शारीरिक एवं मानसिक श्रम अधिक गर्नाले भएको टाउको दुखाइ आराम गर्नाले जाती हुन्छ टाउको दुखेको समयमा सुत्नाले सबै प्रकारको टाउको दुखाइमा आराम हुन्छ त्यसैले टाउको दुखेको समयमा सुत्नु नै सबैभन्दा राम्रो हो जोड दिएर काम गर्ने अथवा यताउता गर्ने भन्दा सुत्नतिर हजुरले लाग्नुहोला यसका लक्षणमा तपाईँको के हुन्छ भने बिहान उठ्ने बित्तिकै रिङ्गटा लाग्ने आँखा अगाडि अँध्यारो छाउने अथवा केही टल्केको जस्तो झिलिमिली जस्तो देखिने अरुचि हुने कञ्चटमा सिओले घुचे जस्तो तीव्र दुखाइ झट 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 हुन्छ नि म आफूलाई एक्सपिरियन्स छ नि त त्यही भएर भनिरहेको छु कि जुन आँखामा अँध्यारो छाएको हुन्छ त्यसको ठिक विपरीत भागबाट दुखाइ सुरु हुन्छ बिस्तारै बढ्दै तेज हुन पुग्छ अधिक उज्यालो प्रकाश हो हल्ला टाउको यताउता चलाउनाले मात्र पनि दुखाइ बढ्छ 2-4 घन्टा दुखेपछि फेरि बिस्तारै बिस्तारै क्रमशः घट्दै जान्छ यसरी यस्तो दुखाइ प्रायः एक दिनमा सीमित हुन पुग्छ यो दुखाइ धेरै वर्षसम्म रहन्छ आयुको मध्यमा पुगेपछि कसै कसैलाई आफै दुखाइ घट्दै गएर जाती हुन्छ यसरी आधा टाउको दुख्ने रोग सूर्यको साथमा घट्ने एवं बढ्ने पनि हुन्छ सूर्य उदाउँदा अलिअलि दुख्दै बिस्तारै बढेर मध्याहमा भयङ्कर दुख्छ र फेरि सूर्यको अस्त हुन्छ नि तब घट्दै जान्छ कसैलाई सूर्य अस्तमा भयो भने रातभरि तपाईँलाई एकदमै धेरै पेन हुन्छ तर रात्रि निन्द्रा भएकोले तपाईँलाई जति दिनमा दुख्थ्यो रात्रिमा अलिकति कम दुख्छ है किनकि सूर्यको प्रकाशसँगै घट्दै जाने हुनाले बेलुका दुखेको बेला चाहिँ अलिकति कम मात्र तपाईँलाई सहन सक्ने दुख्छ है र अब यो प्राकृतिक चिकित्सा अन्तर्गत हजुरले आफ्नै स्वास्थ्यद्वारा सम्पन्न गर्ने उपचारलाई प्राकृतिक दिव्य ऊर्जा शक्तिबाट रोगहरूलाई नियन्त्रण एवं समयक्रममा निदान गर्ने सर्वसुलभ सजातीय मार्ग मानिन्छ है त्यसैले हजुरको प्राणायाम सबैभन्दा राम्रो हो यसमा तपाईँले 30-40 मिनट भित्रमा बिहान उठेर त्यति समय हजुरले प्राणायाम गर्नुभयो भने एकदम राम्रो हुन्छ दुखाइ सामान्य भएपछि सकभर 2-4 घन्टा नासा छिद्र बन्द गर्नु नै उपयुक्त हुन्छ प्रायः जसो एकै नासा छिद्र अहोरात्र सक्रिय रहँदा पनि टाउको दुख्ने रोग सम्पन्न हुन्छ चन्द्र एवं सूर्य ऊर्जा शक्तिको न्यूनाधिकम
नै यसको मूल कारण हो. त्यसैले यो अवस्थामा तपाईले निम्न अथवा उक्त रक्तचापले पनि तपाईलाई ज्वरो गार्न सक्छ, प्रेसर लो हुने, प्रेसर हाई हुने समस्या आउन सक्छ है, र यसको कारण पनि टाउको दुख्ने हुन्छ. र तपाईको रक्तचापको विषयमा हामी फेरि गफगाफ गरौँला, त्यतातिर मैले गइन. र तपाईको टाउको दुख्नु एकदमै गाह्रो कुरा हो, मलाई पनि यसको बारेमा थाहा छ हैन. त्यसैले विकृत अथवा कमजोर कुपित वायु आफ्नो स्थानमा नरही अधो अथवा उद्ध गति हुँदै शरीरभित्र उत्पात मचाउँछन्. घाँटीदेखि टाउकोसम्म कार्यरत उधान वायु कमजोर कुपित अथवा विकृत हुन गएमा माइग्रेन, हेमिक्रेनिया, साइनोटाइटिस, साइटिस आदि रोगहरू हुन्छ, र यसमै पर्छ तपाईँको माइग्रेन पनि. त्यसैले हजुरले माइग्रेनको लागि मैले कुरा गर्दै थिएँ नियमित सर्वोत्तम श्वासको अभ्यास गर्ने, जस्तै लामो सास लिने, लामो सास फाल्ने. तपाईँ प्राणायाम, तपाईँ बिहान प्राणायाम गर्नुहोस्, लामो सास लिने, लामो सास फाल्ने. 15 मिनट कपाल भाती गर्नुहोस्, 15 मिनट अललम बिललम गर्नुहोस्, 15 मिनट तपाईँले प्राणायाम गर्नुहोस्, लामो सास लिएर राम्रो सास फाल्ने काम तपाईँको एक महिनामा एकदमै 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 ठिक हुन्छ है. अरू त म बताइ नै हाल्छु, त्यसमा चाहिँ एकदम ठिक हुन्छ. यस्तो अवस्थामा तुरन्त जाति गर्न नाकमा तपाईँले औषधि हाल्नुपर्छ, टाउको दुख्दा नाकमा औषधि हाल्ने है. तपाईँले कुइनादेखि 1 इन्च माथिसम्म, कस्तो भने तपाईँको हात हुन्छ नि जुन मैले यो हात देखाएँ, यो कुइनादेखि मुनि होइन एउटा कपडा ल्याउनुहोस्, साडीको कपडा अथवा लामो एउटा कपडा, अनि यो कुइनोदेखि मुनि मजाले कसेर बाँधिदिनुहोस् दुवै हातलाई है. त्यसरी बाँधिसकेपछि तपाईँको एकदमै के हुन्छ, झड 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 हुन्छ नि त हातहरू होइन. सो टाउको दुखाइ हाततिर तपाईँको माइन्ड सेटअप हुन्छ. 10 मिनट सेट हुन दिनुहोस् र 10 मिनटपछि बिस्तारै खोल्नुहोस् है. तपाईँको टाउकोमा धेरै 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 राहत भएको हुन्छ, टाउको दुखाइबाट मुक्ति पाउन सक्नुहुन्छ. अथवा एक्युपेङ्क्चरका विभिन्न माध्यमहरू छन्, ती कुरा हजुरले टाउको दुख्दाखेरि एक्युपेङ्क्चर कसरी गर्न सकिन्छ, एक्युप्रेसर हजुरले नेटहरूमा हेर्न सक्नुहुन्छ. पीडाको अवस्था हेरी शिव प्राणायामको अभ्यास गर्दै तपाईँले विविध चाहिँ विधिहरू प्रयोग गर्न सकिन्छ प्राणायामका है. सम्पूर्ण प्रकारका टाउको दुखाइमा नियमित रूपले नाकमा दुवै छिद्रहरूमा बदाम रोगन तेल अथवा गाईको घिउ हाल्नुपर्छ. हरेक दिन तपाईँले आफ्नो नाकका दुवैतिरबाट हजुरले गाईको घिउ नै राम्रो हुन्छ, शुद्ध गाईको घिउ राखिदिनुहोस् 1 थोपा. यसले तपाईँलाई एकदमै पीडामा कम गराइदिन्छ, बिस्तारै बिस्तारै, एकै दिन सबै कुरा कम हुने होइन है. त्यसैले हजुरले त्यो गर्नुहोला. हजुरको सुरुको टाउको दुखाइ प्राणायामबाटै ठिक हुन्छ मैले भने होइन, तपाईँको बिस्तारै बिस्तारै बढेर अब धेरै ज्वरा गाडिसकेको छ माइग्रेनले भने विभिन्न कुराहरू हजुरले तपाईँ गर्नुपर्ने हुन्छ. अघि मैले भनेको सबभन्दा बेटर हुन्छ है, हजुरले नाकमा गाईको घिउ लगाइदिने, प्राणायाम गर्ने, कपाल भाती गर्ने, अललम बिललम गर्ने, हजुरले यति योग बिहान गरिदिनुहोस् ल, मेरो लागि गरिदिनुहोस् है. दिनको 1 गिलास गाजरको जुस खानुहोस्, एउटा स्याउ खाने बानी गर्नुहोस्, 5 लिटर पानी पिउनुहोस्. हेर्नुहोस् हामीलाई टाउको दुख्दाखेरि चाहिँ म जे पनि गर्छु, म मर्दिन्छु बरु, यतिखेर म जे भए पनि गरिदिन्थेँ, भोलिदेखि म एकदम प्राणायाम पनि गर्छु, यो चाहिँ क्या मसान घाटमा गएर वैराग्य आउँछ नि हामीलाई एकछिन, अब घरमा गएर म एकदम ज्ञानी हुन्छु भने जस्तै हो क्या है. तर हजुरले नियमित 1 महिना हजुरले गरेर हेर्नुहोस्, तपाईँको टाउको दुख्दैन है. र बदाम रोगन तेल अघि मैले भने, अथवा शुद्ध गाईको घिउ कुनै पनि 1 दिनको 3 पटक प्रात दिनमा, बिहान है, राति सुत्ने बेलामा र दिनमा 6-6 थोपा नासा छिद्रबाट हालेर भित्रसम्म तान्ने, नसा लिए झैँ. यस प्रकार 1-2 वर्ष नियमित नाकमा हाल्नाले तपाईँको 1 वर्षपछि नै हजुरको टाउको दुखाइ सदायको लागि बन्द हुन सक्छ, आँखाको ज्योति पनि यसले बढाउँछ, एकदम राम्रो हुन्छ है. र तपाईँलाई तत्कालको लागि चाहिँ भीमसेन कपुरलाई सानो सुसी अथवा मलमलको कपडामा पोको पारेर बेसरी सुँग्ने अथवा न त्यसबाट तपाईँले नसुलिने गर्नुहोस्. कालो तुलसीको पात छायामा सुकाएर पाउडर बनाएर सिसीमा राख्ने, र टाउको दुखेको समयमा यसको पनि तपाईँले सुँगेर नस लिन सक्नुहुन्छ. बोझो अथवा पिप्लाई मध्ये कुनै एउटाको पाउडर बनाएर सिसीमा राख्ने, टाउको दुख्दा सुँग्ने, सूर्यको साथ घट्ने बढ्ने टाउको दुखाइ जाती हुन्छ. कागतीको पातको रस अथवा पातलाई सुकाएर हातले मलेर प्रातः सुक्ने, र लेमन टी नियमित खाने टाउको दुख्ने जाती हुन्छ. दिनमा 4-5 पटक हजुरले सुक्न सक्नुहुन्छ. प्याजलाई मिहिन हुने गरी पिसेर खुट्टाको पैतालामा लेप लगाउने, लसुनलाई पनि मिहिन हुने गरी पिसेर निधार वा कञ्चटमा लेप गर्न सक्नुहुन्छ. ल्वाङलाई पनि मसिनो गरेर पिसेर निधार र कञ्चटमा लेप गर्ने, तेजपात डाँटसहित मिहिन हुने गरी पिसेर मनतातो निधार र कञ्चटमा लेप गर्न सक्नुहुन्छ. यसमा हजुरले मेथीको लेप लाउँदा पनि राम्रो हुन्छ. कागती 2 टुक्रा गरेर सहन सक्ने सेकेर तातो बनाउने, दुवै कञ्चटमा राख्ने, सिधा हावाबाट हजुरले जोगिने, 1 मरिचको दानालाई लामो सियोमा घोचेर जलाउने, र यो धुवा बेसरी सुँग्ने, यसबाट वातजन्य टाउको दुखाइ हो भने जाती हुन्छ. पित्तको अधिकताले दुखेको टाउको हरियो धनियाँलाई मिहिन हुने गरी पिसेर निधार र कञ्चटमा लेप गर्नाले जाती हुन्छ. 30 पत्ता ताजा तुलसीको पत्ता, 12 दाना मरिच, 7 पोटी छोडाएको लसुनमा 1 चम्चा पानी हालेर मसिनो हुने गरी पिस्ने, र यो लेदोलाई सफा कपडामा राखेर निचोर्ने र सिसीमा राख्ने, यो रसलाई जोडसँग सुँग्ने,
पुरानो टाउको दुखेको रोग पनि जाती हुन्छ। यो त मैले हजुरलाई अलिकति घरायसी कुराहरू बताएको छु, हजुरले यसलाई फलो गर्न सक्नुहुन्छ। बेसार, त्रिफला र कागतीको बोक्रा 5-5 ग्राम एक गिलास पानीमा राखेर स्टिलको भाँडोमा उमाल्ने र आधा रहेपछि चिया खाए चाहिँ बिस्तारै खाने। यस प्रकार दिनको 3 पटक सेवन गर्नाले टाउको दुखाइ पनि जाती हुन्छ, हजुरलाई एकदमै राम्रो हुन्छ टाउको दुखाइ। र हरो, बर्रो, हलेदो, गुर्जो, चिराइतो एवं निम सबैको 10-10 ग्राम 2 गिलास पानी स्टिलको डेक्चीमा राखेर मन्द आँचमा उमाल्ने र पानी 8 भागको 1 भाग रहेपछि सेलाएर सानो सिसी ड्रपरमा राख्ने र 4-4 थोपाको मात्रा गरेर दुवै नासा छिद्रमा दिनको 2 पटक हाल्ने र बेसरी भित्र तान्ने। टाउको दुखाइ केही क्षणमा नै हजुरको जाती हुन्छ र आधा टाउको दुख्ने तुरन्त जाती गर्न जतातिरको भागमा दुखेको छ त्यतैतिरको अथवा दुवै नासा छिद्रमा 3-3 थोपा लसुनको रसमा समान भाग पानी मिश्रण गरिहाल्ने र भित्रसम्म तान्ने। यसले पनि तुरन्त तपाईँलाई जाती गराउँछ। टाउको जतापट्टिको भागमा दुखेको छ त्यसैतर्फ अथवा दुवै नासा छिद्रमा 4-4 थोपा अघि मैले भने जस्तै बदामको तेल अथवा घिउ हालेर भित्र तानाले टाउको दुखाइ जाती हुन्छ। जुन भागमा दुखेको छ त्यसको विपरीत भाग दुवै नासा छिद्रबाट 4-4 थोपा कागतीको रस राखेर पनि तान्न सकिन्छ। यसरी हजुरले टाउको दुखाइलाई ठिक गर्न सक्नुहुन्छ। फेरि हामी नेक्स्ट भिडियोमा पिनासको बारेमा कुराकानी गर्नेछौँ। आज मैले माइग्रेनको बारेमा कुराकानी गरेको छु। हजुरले बिहान सूर्योदयसँगै यसको दुखाइ सुरु हुन्छ 15 दिनको लागि हजुरले एउटा केरामा अथवा सक्खरको टुक्रामा हजुरले आँकको चोपलाई 1-1 थोपाभित्र राखेर बिहान सूर्योदय हुनुभन्दा अगाडि 15 दिनसम्म लगातार खानुहोस्। प्रायः जस्तो सुकै माइग्रेन पनि निको हुन्छ। मैले 7 डेज खाएको थिएँ यसलाई र मैले पनि यिनै विभिन्न प्रयोगहरू गरेर विशेष गरेर प्राणायाम, कपाल भाती र अललम बिललम जसले तपाईँलाई सधैँको लागि ठिक गर्छ, त्यसपछि हजुरको यो आँकको चोप 1-1 थोपा खान सक्नुहुन्छ। त्यसै खाँदा प्रब्लम हुने भएकोले सक्खर अथवा केराभित्र राखेर बिहान सूर्योदय हुनुभन्दा अगाडि खानुपर्ने हुन्छ। र साथसाथमा चाहिँ हजुरलाई मैले बताएका विविध विधिहरू युज गर्न सक्नुहुन्छ, विभिन्न लेपहरू लाउन सक्नुहुन्छ र तपाईँले टेन्सनबाट मुक्त हुनु, तनाव रहित हुनु, घामबाट जोगिनु नै यसको लागि सबैभन्दा राम्रो दबाई हो। तपाईँले आफूले गर्ने योग अभ्यासले नै यसलाई ठिक गर्न सक्छ। त्यसैले मैले जानेको जानकारी हजुरलाई सेयरिङ गरिरहेको छु। आज स्टोरमै बसेँ, एकदम धेरै गर्मी भइरहेको छ यहाँ। म थ्याङ्क यू सो मच हेरिदिनु भयो। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक त्यता सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।